तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। चुनावी सहकारी गर्ने विषयमा माओवादी अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईबीच छलफल। बाबुराम भट्टराई भेटवार्ता के भयो, कुराकानी यसबारे सम्पूर्ण जानकारी। गठबन्धन कार्यदलका सदस्य बालुवाटारमा भेला। गठबन्धनमा आफ्नो पार्टीलाई पनि सहभागी गराउन बाबुराम भट्टराईको दौडधुप जारी। यसपालि क्षेत्र नम्बर 2 बाट बाबुराम भट्टराईले छोड्न सकिन्न, गोर्खा काङ्ग्रेसको भनाई। बिहेको मण्डपमै नागरिकता दिनु गैर राजनीतिक र गैर नैतिक भएको नेकपा एमालेको भनाई। नेकपा एमाले भयो नागरिकता विधेयकबारे आक्रोशित। राष्ट्रपति भण्डारीले कुनै पनि हालतमा स्वीकृति दिनु हुँदैन। चुनावको मिति घोषणासँगै रणनीति बनाउन तात्तिए दलहरू। लगालग आन्तरिक छलफल र प्रशिक्षण सुरु। प्रचण्ड, बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठबीच यस्तो सहमति। नेपाली काङ्ग्रेसले 100 सिट नछोड्ने भएपछि नारायण काजी श्रेष्ठले गरे प्रचण्ड समक्ष यस्तो प्रस्ताव। महँगी, भ्रष्टाचार, राष्ट्रघातको विरुद्धमा नेकपा एमाले सुरु गर्यो विरोध प्रदर्शन। घोषणापत्रमा खेलकुद वाम गठबन्धनको गफेमा सीमित, काङ्ग्रेसले खेलकुद नै समेटेन। एमाले ब्रुसले निर्वाचन आयोग ढ्याप ढ्याप पार्ने अम्पायर। सरकारले स्वास्थ्य शिक्षालाई नै निषेध गर्ने गतिविधिलाई बढुवा दिइरहेको एमाले अध्यक्ष ओलीको आरोप। एमाले चुनावी रणनीति बनाउने स्थायी समिति बैठक भर्खरै मात्रै सुरु। चुनाव घोषणापछि आफ्नो रणनीति बनाउन तातियो एमाले। र पद र पैसाका निम्ति आफ्नो पार्टीभित्र पनि व्यक्तिवादी स्वार्थ देखिन थालेको माधव कुमार नेपालको भनाई। एकाएक सीमामा भट्टाभट गोली चल्दा 3 भारतीय सेनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पद र पैसाका निम्ति आफ्नो पार्टीभित्र पनि व्यक्तिवादी स्वार्थ देखिन थालेको बताएका छन्। आज बिहीबार पार्टी कार्यालय 3 कुनीमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले पद नपाए गुटबन्दी गर्ने र स्वार्थका निम्ति जे पनि गर्ने प्रवृत्ति आफ्नो पार्टीका साथै नेपालको कम्युनिस्ट आन्दोलनभित्र देखा परेको बताएका हुन्। मबाट सुरु गर्ने प्रवृत्ति व्याप्त गरेको र ले पाइन भने जस्तो सुकै कुकर्म गर्न पनि तयार हुने प्रवृत्तिलाई अन्त्य गरेर छाड्नुपर्ने उनको भनाइ छ। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भावना राख्नुपर्ने र मभन्दा भिन्न सोच राख्ने कुरामा अगाडि बढ्नुपर्ने उनको भनाइ छ। अध्यक्ष नेपालले जनताका समस्याहरूलाई बुझ्ने गरी पार्टीको असल कार्यकर्ता भएर भूमिका निर्वाह गर्न निर्देशन दिएका छन्। कार्यक्रममा पार्टीको प्रशिक्षणमा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मोर्चा निर्माण गरी एकै चिन्हमा चुनाव लड्ने प्रस्ताव गरेका छन्। आज बिहीबार ललितपुरको हात्तीवन स्थित प्रचण्डका भानिज गोकुल भण्डारीको निवासमा भएको वार्ताका क्रममा भट्टराईले सो प्रस्ताव राखेका हुन्। माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ पनि सहभागी भएको छलफलमा बाबुराम भट्टराईले गरेको मोर्चा निर्माण सम्बन्धी प्रस्तावमा सकारात्मक रहेको बताउँदै प्रचण्डले यसबारे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग सल्लाह गर्ने जवाब दिएका छन्। स्रोतका अनुसार 5 दलको गठबन्धन भएकाले यसबारेमा काङ्ग्रेससँग पनि सल्लाह गर्नुपर्ने कुरा प्रचण्डले उक्त छलफलमा राखेका छन्। उहाँ बाबुरामको प्रस्ताव एउटै मोर्चा बनाई एकै चुनाव चिन्हमा लडौँ भन्ने छ। यसबारे अध्यक्ष प्रचण्डले माधव कुमार नेपालसँग सल्लाह गराउँला भन्नुभएको छ। स्रोतले भनेको छ काङ्ग्रेससँग पनि सल्लाह गरेर यसबारे एउटा निष्कर्षमा पुग्न सकिन्छ। प्रचण्डले डा बाबुराम भट्टराईले गठबन्धनमा सहभागी गराउने कुरामा पनि आफू सकारात्मक रहेको बताएका छन्। भट्टराईले मंगलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर गठबन्धनमा आफ्नो भूमिका रहेकाले समेटेर लैजान
आग्रह गरेका थिए। प्रचण्ड 5 दिने जापान भ्रमण सकेर फर्किए लगतै तीन नेताबीच भेटवार्ता भएको हो। बुधबार एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै डा भट्टराईले आफू योग्य युवा उम्मेद्वार आई गोर्खा क्षेत्र नम्बर 2 छाड्न तयार भएको बताएका थिए। बिहीबार मात्रै सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक बसिरहेको छ। दर्शक महानुभाव, त्यसगरी 5 दलीय सत्तारूढ गठबन्धनले आगामी 4 मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने निर्णय लिएपछि दबावमा रहेको नेकपा एमाले सकेसम्म पुराना नेता कार्यकर्ता फर्काउने कोसिस गरिरहेको छ। खास गरी नेकपा एकीकृत समाजवादी यसमा भएका तर असन्तुष्ट रहेका नेता कार्यकर्तालाई फर्काउने कोसिस गरिरहेको हो। विभिन्न पार्टीका असन्तुष्ट नेता कार्यकर्ता भित्राउने नेकपा एमालेको रणनीतिमा पहिलो प्राथमिकतामा यसकै नेता कार्यकर्तालाई राखेको छ। यसमा असन्तुष्ट बनेका नेता कार्यकर्ताहरूलाई फकाउने क्रममा रहेका एमाले नेताहरूले विभिन्न चरणमा कुराकानी समेत गरिरहेका छन्। तर यो बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नेकपा यसका नेताहरू विरोध खतिवडा, रामकुमारी झाँक्री, किसान श्रेष्ठ र प्रेम आलेले भेटघाट गरिसकेको स्रोतले दाबी गरेको छ। करिब 2 साता अघि उनीहरूले ओलीसँग सामूहिक रूपमा भेटघाट गरेका थिए। ओलीले घर बिर्सेर हिँडेकाहरू घरमा आउन कुनै सायद हेर्नु नपर्ने बताएका छन्। उनले चाँडोभन्दा चाँडो घरमा आएर काम गर्न आग्रह समेत गरेको स्रोतले बताएको छ। मन्त्री खुस्केपछि माधव कुमार नेपालसँग असन्तुष्ट रहँदै आएका उनीहरूले बानेश्वरको इन्द्रेणीको 7 तलामा रहेको रेस्टुरेन्टलाई जमघटको थलो बनाउँदै आइरहेका छन्। त्यहाँ बसेर एमालेसँगै सहकार्य गर्नुपर्ने माधव कुमार नेपालले नमाने आफूहरू भने एमालेसँगै सहकार्य गर्ने बारेमा विभिन्न कोणबाट छलफल गर्ने गरेको स्रोतको भनाइ छ। नेकपा एमालेका नेताहरूले झलनाथ खनालसँग भेटघाट गरिरहेको बेला उनीहरूले ओलीसँग भेटेर आफ्नो कुरा राखेको बताइएको छ। एकीकृत समाजवादी र जसपाका असन्तुष्ट नेता कार्यकर्ता पार्टी प्रवेश गराउन एमाले नेताहरू संवादमा जुटेका बेला रामकुमारी झाँक्री, विरोध खतिवडा, किसान श्रेष्ठ र प्रेम आलेले ओलीलाई भेटेका छन्। एमाले आम निर्वाचन घोषणापछि एकीकृत समाजवादीबाट नेता कार्यकर्ता फर्काउने नीति प्राथमिकतामा राखेको छ भने समाजवादी र जसपाका नेता कार्यकर्ता व्यक्तिगत रूपमा प्रवेश गराउने एमालेको रणनीति छ। स्थानीय तहको निर्वाचनपछि चुनावी गठबन्धन र अन्य विषयमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच खटपट सुरु भएको छ। अध्यक्ष नेपालसँग असन्तुष्ट रहेका नेता कार्यकर्ता भित्राउने एमालेको रणनीति छ र यसका लागि एमाले नेताहरूले भेटघाट पनि जारी राखेका छन्। पार्टी विभाजनपछि जसपाको एउटा कतै नलागी बसेको छ, जुन एमालेसँग संवादमा लागि परेको छ। साथै नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले सरकारले ल्याएको नागरिकता विधेयकको विरोध गरेका छन्। विधेयक संसदबाट अनुमोदन भएर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुगेर अड्किएको बेलामा उनले त्यसको विरोध गरेका हुन्। उनले ट्विटरमा लेखेका छन्, नेपाल सरहदभित्र बाबुको ठेगान नलागेका सन्तान हुर्केपछि आमाको नाममा र अनधिकृत नागरिकका सन्तानले वंशजको आधारमा नेपाली नागरिकता दिने प्रावधान ठिकै छन्, तर विवाहको यज्ञमा नै दिन मिल्ने र 10 घण्टाभित्रै सांसद र मन्त्री बनाउन सकिने व्यवस्था अत्यन्तै गलत छ। उनले भारतमा जस्तै कम्तीमा पनि 7 वर्षपछि मात्र दिने गरी राज्य व्यवस्था समितिले गरेको निर्णय ठिक भएको उल्लेख गरेका छन्। प्रचण्डले दिल्ली पुगेर सौदाबाजी गरे, शशि श्रेष्ठलाई मन्त्रीको कुर्सीमा मस्त निद्रा लाग्यो र लीलामणि पोखरेल तै चुप मै चुप छन्। राष्ट्रपतिज्यूले यस्तो विवादास्पद कानुन प्रमाणीकरण नगरी पुनः संसदमा पठाउनुपर्छ। संसदले जस्ताको तस्तै फेरि पठाएको खण्डमा सर्वोच्च अदालतको राय लिएर मात्रै आवश्यक निर्णय लिनुपर्ने सूर्य थापाको भनाइ छ। दर्शक महानुभाव, प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरू आन्तरिक रणनीति बनाउन गृह कार्यमा जुटेका छन्। सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्ने घोषणा गरेको हप्ता दिनपछि दलहरू चुनाव केन्द्रित हुन थालेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बिहीबार सचिवालयको बैठकमा जुटेको छ। अपराह्न 12 बजेदेखि सचिवालयको बैठक बोलाएर एमाले चुनावी रणनीति तय गर्न लागेको हो। एमालेकी सचिव पद्मा अर्यालले सचिवालयको बैठकमा चुनावबारे छलफल हुने जानकारी दिएकी छिन्। आजको बैठकपछि नेकपा एमाले चाँडै केन्द्रीय कमिटीको बैठक पनि बोलाउने तयारी गरेको छ। उक्त बैठक चुनावको रणनीति र एजेन्डा बनाएर अगाडि बढ्ने एमालेको भनाइ छ। एमालेका स्थायी कमिटी सदस्य राजन भट्टराईले एमाले एक्लै चुनावमा जाने गरी तयारी गरिरहेको जानकारी दिएका छन्। एमाले आजदेखि चुनावको बारेमा आन्तरिक छलफलमा जुट्दा एमालेबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीले भने सचिवालयको बैठक बुधबार नै बसेको थियो। उक्त बैठकले चुनावको मिति घोषणा पत्र तयार पार्न नेताहरू गङ्गालाल तुलाधर, विजय पौडेल र प्रकाश ज्वालालाई जिम्मेवार दिएको छ। उम्मेद्वार छनौट मापदण्ड बनाउन महासचिव बेदुराम भूषालाई दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै सत्ता गठबन्धन पनि चुनावको तयारीमा छ। चुनाव घोषणा भएकै भोलिपल्टै साउन 20 गते सत्ता गठबन्धनको बैठक बसेको थियो। उक्त बैठकले टिकट बाँड्न कार्यदल बनाएको छ। कार्यदलको दोस्रो बैठक आज दिउँसो
4 बजे बालुटारमा बस्दैछ। दलहरूले चुनावको मिति घोषणा भएपछि आन्तरिक तयारीसँगै तालमेलका लागि पनि गृह कार्य अगाडि बढाएका छन्। सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसले साउन 30 र 31 गते देशभर स्थानीय जनप्रतिनिधिहरूलाई काठमाडौँ बोलाएर प्रशिक्षण दिँदैछ। यसैगरी भदौ 2 बाट देशभर चुनाव केन्द्रित अभियान चलाउने भएको छ। यसका लागि भदौ 2 बाट जिल्लामा केन्द्रीय सदस्यहरू खटाइने काङ्ग्रेसले जनाएको छ। भदौ 2 बाट 24 गतेसम्म केन्द्रीय सदस्यहरूलाई जिल्ला पठाउँदैछौँ चुनाव केन्द्रित अभियानको क्रममा। दर्शक महानुभाव, त्यसैगरी उता भने जम्मू कश्मीरको राजौरी जिल्लाको दारहल क्षेत्रमा बिहिबार बिहान भारतीय सेनाको क्याम्प नजिक सुरक्षा बल र चरमपन्थी बीच भिडन्त भएको छ। सेनाका एक वरिष्ठ अधिकारीका अनुसार यस भिडन्तमा 3 भारतीय सैनिकको मृत्यु भएको छ भने 2 जना आतंकवादीको पनि मृत्यु भएको छ। जम्मूका अतिरिक्त प्रहरी महानिर्देशक मुकेश सिंहले लिखित बयान जारी गर्दै आक्रमणमा 2 आतंकवादीको मृत्यु भएको पुष्टि गरेका छन्। मुकेश सिंहले आफ्नो बयानमा दारहाल प्रहरी चौकीबाट करिब 6 किलोमिटर टाढा रहेको सेनाको क्याम्पमा आक्रमण भएको जानकारी दिएका छन्। थप सुरक्षा बल घटनास्थलमा पठाइएको र उक्त क्षेत्रमा खोजी अभियान जारी रहेको बीबीसी समाचारमा उल्लेख गरिएको छ।